युगस्तो तपस्या यो शहर हेर्दा जति सुन्दर छ यहाँ भित्र उत्तिकै अभाव र तृष्णा पनि जीवित छ। सबैलाई एउटै चिन्ता छ यहाँ, आफूले सोचेका र चिताएका हरेक सपना कसरी पूरा गर्ने र सफल जिन्दगी बाँच्ने। आफ्नै पौरखले आफ्ना हरेक चाहना र सपना पूरा गर्दा गर्दै यही सहरभित्र सफल व्यवसाय गर्दै सुखी दाम्पत्य जीवन बिताइरहेको एक जोडी हो राज र प्रिया। सबै जीवन सधैँ सफल सधैँ एकनाश कहाँ हुन पाउँछ र? निष्ठापूर्वक सरल र सहज जीवन बाँचिरहेकाहरूलाई पनि अचानक आइपरेका प्रकोपहरूले हल्लाइदिन सक्छ। अचानक हर चीजमा अभावको ओइरो लाग्दा जीवन ओह्रालो लाग्न थाल्छ। अहिले उनीहरू आफ्नो चलिरहेको व्यापार नै बन्द हुनु परेपछिको पीडा अनि अभावको जीवन बिताइरहेका छन्। ग्यास पनि सकिन्छ। जिन्दगीका अभावहरू अब कसरी पूरा गर्ने भन्ने पीडामा राज र प्रियाको दिनचर्या बितिरहेको यस्तो अवस्थामा पनि राजले प्रियालाई हौसला दिइरहेकै छ। हिजो व्यवसाय चलेको बेलाको रौनक आज राज र प्रियाबाट टाढिएको प्रष्टै देखिन्छ। अनि तिमीलाई त मिल्क टी मन पर्छ होइन र? होइन, हजुरलाई जस्तै मलाई पनि आजभोलि ब्ल्याक टी नै मनपर्छ। यो मलाई
म दुई पिस खान एक पिस मात्रै खान्छु। राज, आज घरबेटी आउँछु भनेको कुरा थाहा छ नि हजुरलाई? यसरी कति दिन लुक्नुहुन्छ? अनि मैले कतिन्जेल गाली खाने? अभावका बीच राज आफ्नी श्रीमतीसँग आफ्ना पीडाहरू साट्न सकिरहेको छैन। आफूमा हिम्मत जुटाउने प्रयत्नमै छ। प्रिया, कोही मेन्डरको चाबी ल्याऊ त। ल्याऊ न। तिमी यसो गर, मोबाइल साइलेन्समा राखेर भित्रै बसिराख ल। प्रिया, हामी दुबईले देखेको सपना यो सहरले त्यसै निभाउन सक्दैन। ट्रस्ट मी, राज। यो अभाव कसरी टाल्ने र यसबाट फुत्कने हो,
यही सोच मग्न हुँदै ऊ दिन प्रतिदिन सडक पेटीमा भौतारिरहेको छ। ल भनेपछि पाउरोटी नि त ल लग्यो लग्यो है त। ओ राजबाबु बिहानै बिहानै कता? साउजी नमस्कार। नमस्कार। मैले एउटा सानो काम पाएको छु, त्यसले ड्युटीमा जान लागेको साउजी। ए राम्रो खबर सुनाउनु भयो, मैले त आशै मारिसकेका थिएँ, अब चाहिँ म ढुक्क भएँ। हजुर ढुक्क भए हुन्छ साउजी, के गर्नु हेर्नुहोस् न, अब परिस्थितिले यस्तो गरायो र पनि म हार खाएर भाग्ने मान्छे होइन, त्यो त हजुरलाई राम्रोसँग थाहा छ। थाहा छ थाहा छ, तर एउटा कुरा, तलब आएपछि चाहिँ मलाई नबिर्सिकन सम्झिनु नि है। हस् त म लाग्छु पनि। के चाहियो अरू भन्नुहोस् त? दुई पोका दुध, ए दुई केजी चिनी, दुई किलो चिनी। हिजो यसको बुढीलाई घर बेडले मैले तथा नाम गाई गरेर सुनेको थिएँ। टन्ने उधार खाएको छ कि क्या हो, आजसम्मको भाका दिएछ अरे, के हेर्ने बल्लो बल्लो घर भएपछि सुन्नै पर्ने। मतलब यो मान्छे बिहानै बिहानै भाग्यो भन्न खोज्नु भएको? के थाहा, भन्न सकिँदैन नि। हेत कस्तो दिन आउँदो रहेछ मान्छेको, कति राम्रो बिजनेस थियो फेन्सीको, त्यो पनि कोरोनाले सत्यानाश पार्यो। अलिअलि सेयरमा बिजनेस छ भन्थ्यो, त्यो पनि भाउ घटिया घटै छ। ए लिनु पैसा। अब हेर्नुहोस् न, कोरोना कालमा तपाईँ हामी सबैजना घरमा लुकेर बस्थ्यौँ, तर यो मान्छे गल्लीका कुकुरहरूलाई खानेकुरा बाँडेर हिँड्थ्यो, मान्छेले त जसो तसो खाइहाल्थे नि। यो मान्छे कुकुरप्रति त्यति चिन्तित थियो। मान्छे नराम्रो त होइन, तर के गर्ने अब, समय नै यस्तो अप्ठ्यारो परेपछि गाह्रो परिहाल्छ नि। यो मान्छेको कुरा सुनेर म त छक्क परे। वैद्यकरण गरेर कुकुरहरूको अस्तित्व किन सिद्ध्याउने? हरेक घरमा एउटा एउटा कुकुर पाल्न सकिँदैन र त्यस्तो कुकुर पाल्नेहरूलाई महानगरले सुविधा दिनु पर्यो नि। हो नि साउजी, म नि थिएँ त्यतिखेर। अब यहाँ मान्छेहरू हजारौँ हजार तिरेर विदेशी कुकुर पाल्छन्, तर यहाँको लोकल भुस्या कुकुरहरू चाहिँ गल्ली गल्ली चार्न बाध्य छन्। हो त्यसैले यस्तो विचार राख्ने मान्छेले मेरो अलिकति पैसा नतिर्दैमा मलाई कुनै दुखेसो हुँदैन। बिचरा आफ्नो श्रीमती पाल्न त कस्तो धौ धौ परिरहेछ उसलाई। ल लानुहोस्। हस् साउजी धन्यवाद है। ल भौतारिँदै हिँड्ने क्रममा एक कप चिया पिउने खर्च पनि उसँग छैन। कतिसम्म फटाएर रहेछ त्यो मान्छे, म आउँछु भन्ने थाहा पाएपछि घरमा बस्न पर्थ्यो कि पर्दैन थियो, ढोकामा ताला लाएर लोग्ने स्वास्नी नै भए जस्तो छ। आज त कस्ता लाज नभएका नकचारा रहेछन्। आज चोकमा ढुकेर बस्छु, कतिन्जेल भाग्दो रहेछन् हेर्छु म पनि।
ब्यालेन्स पनि सकिएछ। वैदेशिक सहायतामा निर्भर भएको देखिन्छ। यसबाहेक रेमिटान्सले पनि नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। तर यही रेमिटान्स आमदानी स्थिर हुनु, राजस्व खर्च, तरलता, सरकारी कोषमा परेको चाप, ब्याजदर र बढ्दो आयात जस्ता अर्थतन्त्रका आधारभूत क्षेत्र नै खस्किएका कारण यति बेला बत्ती नै नभएपछि कसरी बस्दा रहन्छन् हेर्छु म पनि। ल बत्ती पनि काट्दियो, कतिसम्म निर्दयी होला यो घरबेटी पनि। प्रिया, हामी दुवैले देखेको सपना यो सहरले त्यसै निल्न सक्दैन। बिस्तारी जानुस् ल।
भएको होला त यति राति भइसक्यो यस बेलासम्म आउनुहुन्न आउनु भए जस्तो छ माथिको मान्छे पो रहेछ मोबाइलमा ब्याट्री पनि छैन स्विच अफ भएको छ न ब्यालेन्सै छ यो घरबेटीले पनि कतिसम्म दुःख दिन सक्यो होला भयो कि हजुर यति राति भइसक्यो आफूलाई कस्तो डर लागिसक्यो चाँडो आउनु न यस्तै परिस्थितिहरूबाट उम्कन राज र प्रियाको तपस्या भगवानले सुन्लान् त यतिका समस्याबाट यो जोडीले अब निकास कसरी पाउला